शेयर बजार परिसूचक नेप्से शुक्रबार झन्डै नौ अङ्कले घटेको छ कारोबारको अन्तिम दिन शुक्रबार परिसूचक नेप्से आठ दशमलव आठ सात अङ्कले घटेर दुई हजार अठाइस दशमलव सात सात बिन्दुमा कायम भएको हो त्यस्तै शुक्रबार कारोबारमा आएका दुई सय एक्काइसवटा कम्पनीका छत्तिस लाख त्रिसठी हजार किता सेयर कारोबार हुँदा एक अर्ब पैँतालिस करोड तिरानब्बे लाख रुपैयाँ बराबर कारोबार भएको छ सबैभन्दा धेरै शिवम सिमेन्ट्सको पाँच करोड सन्ताउन्न लाख रुपियाँको सेयर किनबेच भएको छ यसैगरी स्ट्यान्डर्ड च्याटर ब्याङ्क र युनाइटेड इन्सुरेन्स कम्पनीको सेयर चार प्रतिशतभन्दा धेरैले घटेको छ समग्र बजार घटे पनि आधी खोला लघुविध वित्तीय संस्था र सिवाइसी लघुवित्त वित्तीय संस्थाको सेयर दस प्रतिशतले बढेको छ नेपाल राष्ट्र बैङ्कका पूर्व गवर्नर बहादुर छेत्रीले राष्ट्र बैङ्कले ल्याउने आगामी मौद्रिक नीति अपेक्षाकृत नहुने बताएका छन् शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व गवर्नर छेत्रीले राष्ट्र बैङ्कले ल्याउने आगामी मौद्रिक नीति विगतको जस्तो विस्तारकारी आउनेमा शङ्का रहेको उल्लेख गरेका हुन् उनले, हुन। उनले बैङ्कहरूले उद्योगको क्षमता विस्तार गर्न दिएको कर्जा आयात गर्न प्रयोग भएको बताए पूर्व गभर्नर छेत्रीले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर स्वयंले हरेक फोरमहरूमा बैङ्किङ ब्याज दर बढ्ने स्पष्ट रूपमा भनेकाले शङ्का गर्ने स्थिति रहेको बताए यो सबै सिचुएसनलाई हेर्ने हो भनेदेखि हामीले एक्सपेक्ट गरे जस्तै हिजोको जस्तो विस्तारकारी मौद्रिक नीति आउँछ भन्ने कुरामा मलाई शङ्का लाग्छ किनभने ब्याङ्कले भने नि त हामीले तपाईँहरूको उद्यम व्यवसायलाई चाहिँ बढावा दिनको निमित्त दिएको आयात गर्नलाई प्रयोग गर्नुभएको रहेछ तपाईँहरूले त एपछि अब बाटो पूर्व गवर्नर छेत्रीले नेपालको अर्थतन्त्रमा तत्काल श्रीलङ्काको जस्तो परिस्थिति नरहेको पनि स्पष्ट पारे श्रीलङ्काको जस्तो राजनीतिक अधिकार सीमित व्यक्तिलाई दियो भने कुनै समय हुन सक्ने सम्भावना भने कायम रहेको उनको तर्क छ धेरै तर्फबाट चाहिँ श्रीलङ्का हुने परिस्थिति त छैन तर सम्भावना छ भन्ने कुरा के आयो भने त्यो राजनीतिक अधिकार नि सीमित वर्गलाई दिन सकियो दिने, दिने अवस्थामा यो कुनै श्रीलङ्काबाट चाहिँ हामीले किन आयो पूर्व गवर्नर छेत्रीले विदेशी मुद्रामा नेपालको जम्मा सम्पत्ति एसडिआर र जम्मा गरेको सुनको समेत हिसाब गर्दा सीमित वर्गका लागि चाहिने आयात र खपत बढ्दै गएको पेट्रोलियम पदार्थको समेतलाई पुग्ने गरी सात महिनाको आयात धान्न सक्ने अवस्था रहेको बताए